नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म अफ्रोज, जनता टेलिभिजनको कार्यक्रम निर्वाचन विशेषमा आज हामीले काठमाडौँ गोकर्णेश्वर नगरपालिकाकी उपमेयर पदकी उम्मेदवार सान्नानी लामालाई कार्यक्रममा निम्त्याएका छौँ। आज उहाँसँग हामीले उहाँको उम्मेदवारी किन, यी सम्पूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। उपमेयरमा हजुरको उम्मेदवारी किन? मेरो उम्मेदवारी चाहिँ उपमेयरमा चाहिँ अब जस्तो गोकर्णेश्वर नगरपालिकामा उपमेयर पार्टीले चाहिँ मलाई छानेर मेरो होइन मलाई भनौँ न योग्यता अनुसार मेरो इमान्दारिता मेरो चाहिँ स्वच्छ भावना र म जनतासँग धेरै भिजिरहेको र मलाई चाहिँ कुनै अभियोग नलागेको भएर चाहिँ मलाई पार्टीले उम्मेदवारी दिनुभयो। मेरो उम्मेदवारी चाहिँ जनता माझमा चाहिँ म एकदम साझा ढङ्गले काम गर्ने हैसियतले मैले उम्मेदवार पाएको छु। नेकपा एमाले तपाईँलाई उपमेयरको उम्मेदवार बनाएको छ। हजुर। र त्यहाँ तपाईँको प्रतिस्पर्धा गठबन्धनको दलसँग भइरहेको छ, पाँच दलीय गठबन्धनसँग तपाईँले त्यहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अहिले चुनावी यो माहौलमा, चुनावी दौडधुपमा, घर दैलो कार्यक्रममा तपाईँको रेस्पोन्स कस्तो छ? कस्तो जनताले कस्तो तपाईँबाट आशा गरेका छन् या तपाईँले जनताबाट कस्तो अपेक्षा पाइराख्नु भएको छ? जस्तो अहिले गठबन्धनसँग प्रतिस्पर्धा भइरहँदाखेरि म जनताले चाहिँ मसँग म चाहिँ इमान्दारी त छु, मैले चाहिँ जनताको सेवा गर्न सक्छ। म पहिला पनि समाजसेवा गरेर हिँडेको, प्राय जनताले मलाई पहिचान भएको र मैले गोकर्णेश्वर नगरपालिकामा म उपमेयर भइरहँदाखेरि मैले चाहिँ एउटा जनताले चाहिँ मबाट के आशा राख्नुभएको छ भने उहाँ आयो भने चाहिँ उहाँले गोकर्णेश्वर नगरपालिकाको चाहिँ समग्र जनताहरूलाई चाहिँ एकदम समाजसेवा सबै हाम्रो चाहिँ एकदम उसको भावनाले चाहिँ हाम्रो साझा भावनाले चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ र उहाँले चाहिँ पार्टी नहेरेर हाम्रो चाहिँ साझा भावनाले हामीसँग बसेर काम गर्नुहुन्छ भनेर जनताले पनि मलाई विश्वास गर्नुभएको छ। जस्तो अहिले हामी अब देशैभरि हेरेर आउँछौँ कि महिलालाई उपमेयर, उपाध्यक्ष, वडा सदस्य, दलित महिला सदस्यमा सीमित गरिएको छ, त्यो पनि एउटा निश्चित तोकेको कारणले पनि। तर यो विषयमा महिलाहरूलाई एउटा प्रमुख पदमा नदिनुको कारण, नगरपालिकाको प्रमुखमा, गाउँपालिकाको अध्यक्षमा या वडा अध्यक्षमा नदिनुको कारण तपाईँको एउटा अब एउटा महिला भएको नाताले तपाईँलाई के लाग्छ? राजनीतिक दलहरूले महिलाहरूलाई त्यस्तो ठाउँ किन दिन खोज्दैन? होइन, राजनीतिक दलहरूले दिन नखोज्नु भन्दा पनि प्रमुख दलमा महिलाहरूले पनि प्रतिस्पर्धा गर्नै चाहेन होइन मेरो बुझाइमा, किनभने प्रतिस्पर्धा गरेर पार्टीमा जति प्रतिस्पर्धा गरेर हामी काम गर्दैछौँ नि त त्यो प्रतिस्पर्धामा महिलाहरूले पनि त्यसलाई चाहिँ अलिकति फड्का मार्न ढिलो भएको हो कि जस्तो लाग्छ मलाई होइन। अब हामी पनि अहिले जस्तो हामीले पनि माग्दाखेरि चाहिँ हामी पहिला नै किन मेयर माग्दैनौँ भन्ने मेरो चाहिँ एउटा आफ्नो सोचाइ होइन। अब हामी चाहिँ पार्टीले जुन पार्टीहरूको सबै दलको पार्टीले चाहिँ महिलालाई उपमेयर दिनुपर्छ भन्ने सोचै पार्टीमा भयो, तर महिलाहरूले पनि हामी पनि प्रतिस्पर्धा गरेर मेयरैमै लडौँ न त, किन पुरुषलाई मात्र दिने महिला पनि लड्नुपर्छ भनेर हामी महिलाहरू सबैले प्रतिस्पर्धा गरेकै छैन जस्तो लाग्छ मलाई। कुनै कुनै ठाउँमा महिलाहरूले प्रतिस्पर्धा गर्नुभएको छ तर त्यो ठाउँमा तपाईँले पनि गर्नु भएन नि त। तर मैले पनि गरिनँ, म त्यही कुरा राख्दैछु। तर मैले पनि मलाई जनताले चाहेको अनुसार, मलाई पार्टीले विश्वास गरेको अनुसार, तर मैले पनि त्यो प्रतिस्पर्धा गर्नु पर्थ्यो तर मैले पनि गरिनँ। किन गर्नु भएन? मैले किन गरिनँ भने अब सबै हाम्रो जस्तो पार्टीमा बैठक हुन्छ, पार्टीमा मिटिङ हुँदाखेरि पार्टीको हामीभन्दा अग्रज नेताहरूले पनि अब उपमेयरमा चाहिँ तपाईँ उठिदिनुहोस् है भनेर उहाँले भनिसक्नु भएपछि मैले चाहिँ म उपमेयरमा नउठेर म मेयरमा उठाउँ कि भनेर मैले त्यति चाहिँ मैले पनि कुरा राख्न नसकेकै हो होइन। त्यो मैले कुरा राख्न सकेको भए तर मैले प्रतिस्पर्धा गर्न सकेको भए मैले पनि मेयरको टिकट त पाउँथ्यो होला भन्ने मेरो चाहिँ मनमा त्यो भइरहन्छ। अब हामीले त्यो किन सकेन भनेर हामी भनिरहँदाखेरि हामी चाहिँ धेरै वर्षसम्म चाहिँ हामी महिलाहरू अलिकति थिचोमिचोमा पऱ्यौँ, हामी प्रतिस्पर्धा गरेर अगाडि जान सकेनौँ, अनि हामी चाहिँ अहिले पनि हामी अलिकति पुरुषहरूभन्दा पछाडि परेको हो कि भन्ने भावना हामी नसोचेर चाहिँ हामी पुरुष चाहिँ अगाडि जाओस् मलाई चाहिँ पछाडि जान्छु भन्ने चाहिँ हाम्रो अहिले पनि समाजमा त्यो सोचाइ चाहिँ छ। अब हामीले कुरा म अब कति यो समाजसेवा गरेर म चाहिँ महिला समूहहरूमा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ कति दिदीबहिनीहरूले चाहिँ श्रीमानको नाम पनि भन्न चाहनुहुन्न आजसम्म पनि, अनि किन चाहनुहुन्न भनेर म सोध्छु। श्रीमानको नाम त सबैले चिनाउनुपर्छ, बुझाउनुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने श्रीमानको नाम त काट्नुहुन्न भन्छन् भनेर भन्नुहुन्छ। अहिले पनि त्यो संस्कार हाम्रोमा छ, अनि त्यो संस्कारले पनि हामी अझ पनि फड्का मार्न चाहिँ सकेको छैनौँ। जस्तो यो अब देशैभरि हाम्रो यो कार्यक्रममा जनताले हेरिराख्नु भएको छ, एउटा महिला उम्मेदवारलाई चुनावमा हुमिन
त्यो घर दैलो कार्यक्रम गर्न कतिको कठिन छ, कतिको कठिनाई छ, आफ्नो योजनाहरू बताउन उपप्रमुख भइसकेपछिको मेयरलाई बढी केन्द्रमा राखिन्छ जहाँ गए पनि, तर उपमेयरलाई त्यति दिइन्न, उहाँ त अब उहाँको सहकर्मी जस्तो हुनुभयो भन्ने खालको सोचिन्छ। यो कुराबाट माथि उठ्नको लागि महिलाले कस्तो किसिमको सोच राख्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? तर म चाहिँ के राख्छु भन्छु भने, जस्तो मेयरलाई केन्द्रमा राखे पनि हामी पनि त केन्द्रबिन्दु हो नि, होइन? हामी पनि केन्द्रबिन्दु हुँदाखेरि चाहिँ महिलाले मेयरले बोल्न सक्ने कुरा त उपमेयरले बोल्न सक्छ, होइन? किनभने हामी त एउटै रथको दुई पाङ्रा भएर काम गर्ने हो नि त पछि त। त्यो भइसकेपछि म चाहिँ के भन्न चाहन्छु भने, जति पनि यो घर दैलो गर्दाखेरि त्यति कुरा राख्न समस्या चाहिँ म चाहिँ ठान्दिनँ। एउटै रथको दुई पाङ्रा भन्नुभयो, तर यो कस्तो हुन्छ भने अहिले यो साइकलको पाङ्रा जस्तो छ, एउटा मेयर अगाडि उपमेयर पछाडि जस्तो छ। मेयर जता जता अब जसरी गयो उपमेयर त्यसरी नै जाने, हुन त त्यो दुवै पाङ्राको आवश्यकता नै छ। जस्तो मैले भन्न खोजेको कुरा के हो भने, जस्तो हरेक कुरामा नगरमा प्रमुखको हरेक कुरामा हस्तक्षेप हुन्छ, योजना उहाँले बनाउनुहुन्छ, उपमेयरलाई एउटा अब सही गराउने हिसाबले मात्र, उहाँको अब सल्लाह लिने मात्र हिसाबले हुन्छ। तपाईँले उपप्रमुख जितिसकेपछि, उपमेयर जितिसकेपछि तपाईँको हस्तक्षेपकारी भूमिका रहन्छ कि रहँदैन? तपाईँले त्यतिसम्मको मेयरसँग कोअर्डिनेसन गरेर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा छ? म सक्छु। किन सक्छु भने, हाम्रो पनि उम्मेदवारी त हामीले पनि त्यसै पाएको होइन नि, होइन? हामी पनि पार्टीमा पुरुष सँगसँगै सङ्घर्ष गरेर, पार्टीले पुरुष सँगसँगै सङ्घर्ष गरेको हिसाबले पार्टीले चाहिँ हामीलाई पत्ताएर टिकट दिनुभयो। अनि जस्तो मेयरले गरेको काममा चाहिँ हामी सही मात्र गर्ने होइन, मेयरले गरेको काम पनि राम्रो हो कि होइन, हामीलाई किन सही गरायो त भनेर हामी, म चाहिँ त्यो प्रतिस्पर्धा गर्छु। अनि मैले त्यो मेयरले जुन कार्यक्रम भूमिका गर्दाखेरि त्यो भूमिका म पनि सँगसँगै सामेल चाहिँ हुनुपर्छ भनेर म त्यसमा पनि म चाहिँ मेयरसँग चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता म राख्छु। अनि जुन मेयरले गर्ने काममा चाहिँ मेयरले योजना बनाइरहँदाखेरि त मेयरको मात्र योजना त पास पनि नहुनसक्छ नि, भोलि हामीले पनि सही गर्नुपर्छ। सही गर्ने बेलामा उहाँको योजना ठिक छ कि छैन भन्ने हेर्ने दायित्व त हाम्रो पनि हो नि, होइन र? जस्तो अब यो स्थानीय तहको निर्वाचन राजनीतिक भन्दा पनि व्यवस्थापकीय हिसाबले पनि यो एउटा प्रमुख रूपमा लिइन्छ, राजनीति भन्दा पनि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हुन्छ। र यसमा एउटा कुरा पनि के आइरहेछ भने, अन्तर पार्टी सम्बन्ध तपाईँको कस्तो छ? भोलि अब विभिन्न वडाबाट विभिन्न पार्टीका आउनुहुन्छ होला, अनि त्योबाट कसरी समन्वय गरेर काम गर्ने, अब अर्कै पार्टीको प्रमुख हुनुभयो भने उहाँसँग कसरी समन्वय गरेर काम गर्ने भन्ने खालको एक किसिमको त्यो अवस्था पनि आउन सक्छ। यो कुरालाई समेट्नको लागि, यो कुरालाई मिलाउनको लागि तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ, सबैलाई मिलाएर अगाडि हिँड्न सक्नुहुन्छ? अब जस्तो हामी जुनै पार्टीको आए पनि जितेर गइसकेपछि साझा, होइन? हामी त पार्टी रहेन नि त, हामी चाहिँ 30 गतेसम्म पार्टी हामी प्रतिस्पर्धामा लडाइँमा हुन्छु, तर जितेर त्यो ठाउँमा पुगेपछि साझा हो हामी, होइन? सबै जनताको भन्ने त अब सबैले यही भन्नुहुन्छ, तर अब पार्टी हेरेर पनि विभिन्न किसिमका विकास योजनाहरू दिने कुराहरू हुन्छन्, त्यो अब कसैले गर्छ, तर म त्यो गर्दिनँ भन्छु। किनभने विकास त सबैलाई चाहिएको हो नि, एउटा पार्टीले मात्र चाहिएको होइन नि, त्यो विकास त सबै समग्र जनता सबैलाई, गोकर्णेश्वर नगरपालिकाभरिको जनतालाई चाहियो हो नि विकास, होइन र? त्यो विकासमा चाहिँ गोकर्णेश्वर नगरपालिका भनेर चाहिरहेको विकासमा चाहिँ अरू प्रतिपक्ष पार्टीको अध्यक्ष आए पनि, सदस्य आए नि, मेयर आए पनि, त्यसमा त मिलेर जानुपर्ने भूमिका त रहन्छ नि, होइन? मिलेर जाने भूमिका रहँदाखेरि अब हामी मिलेर जानु सकेन भने त त्यो ठाउँको त विकास त अधुरो रहन्छ, किनभने त्यो विकासले त फड्का मार्न सक्दैन। त्यो कारणले मसँग उहाँहरूसँग मिलेर जाने, उहाँहरूलाई मिलाउनु सक्ने मसँग क्षमता छ। अघि तपाईँले भन्नुभयो कि म समाजमा भिजेको मान्छे, काम गरेर आउँछु, विभिन्न सामाजिक कामहरू पनि गरेर आउँछु। अब तपाईँले उपप्रमुख जित्नुभयो भने त्यहाँका महिलाहरूको समस्याहरू के छन्, त्यहाँका अब स्थानीयहरूको समस्याहरू के छन्, तपाईँले प्रमुख के कामहरू गर्नुहुन्छ? जस्तो मैले उपमेयर जितेर गइसकेपछि मेरो महिलाको भूमिकामा रहने कामहरू चाहिँ, म एउटा महिलाको त न्याय सम्पादकको म चाहिँ संयोजक हुन्छु, महिलाहरूलाई अन्याय परेको महिलाहरूलाई न्याय दिने काम त मेरो दायित्वभित्रै पर्छ। त्यो पर्दाखेरि नि म गोकर्णेश्वर नगरपालिकाको महिलाहरूलाई चाहिँ समूह बनाएर, हरेक समूहको पहिचान गरेर म महिलाहरूलाई चाहिँ अगाडि बढाउन लागि, हामी चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ के भएको छ भने, महिलाहरूलाई सिप मोलक सिकाउने भन्ने, अनि नगरपालिकाले लगानी गर्ने, अनि 1 महिना ट्रेनिङ दियो, 15 दिन ट्रेनिङ दियो, त्यो ट्रेनिङ चाहिँ एक फेर त्यो भित्तामा ब्यानर राखेर काम गर्ने
मात्रै भयो जुन नगर फोटो खिचायो त्यो चाहिँ यस्तो कार्यक्रम गर्यो भने मेयर उपमेयर लाग्यो अर वडा अध्यक्ष लाग्यो त्यसलाई त्यो मात्रै काम भयो जुनै हाम्रो देशै भरिको नगरपालिकामा त्यो भयो म चाहिँ के चाहन्छु भने म उपमेयर भएर गइसकेपछि महिलाहरूलाई चाहिँ सिपमूलक तालिम दिएपछि त्यसलाई आयमूलक पनि परिवर्तन गरेर महिलाहरू पहिचान गरेर गर्न सक्छै सक्दैन त महिलाहरूले समूहबाट पहिचान गरेर हामी महिलाहरूलाई पनि सिपमूलकबाट आयमूलकमा परिवर्तन गर्नुपर्छ भन्ने सोच राखेर म चाहिँ अघि बढ्छु जस्तो अब हामीले अब समाजमा हेर्छौँ कि महिला हिंसाहरूको घटनाहरू पनि बढिरहेको हुन्छ विभिन्न घटनाहरू महिलालाई अब घरमै एक किसिमको विभेद गरिन्छ राजनीतिमा अगाडि आउन दिँदैन अरू काम पनि जान दिँदैन यो अवस्थामा चाहिँ अब महिलाभित्र यो राजनीतिक चेतना जगाउन अब बाहिर गएर काम काज गर्न आमदनी गर्न व्यवसाय गर्नको लागि महिलाहरूलाई के कुरामा अब के कुरा सोच्नुपर्छ र कसरी दृढ भएर अगाडि बढ्नुपर्छ म चाहिँ महिलाहरूलाई एउटा चाहिँ महिलाहरू सशक्तिकरणै हुनुपर्छ आफूभित्रैबाट होइन आफूभित्रैबाट सशक्तिकरण भयो भने महिलाहरूले नेतृत्व लिन गाह्रो छैन तर महिलाहरू चाहिँ आजसम्म पनि म चाहिँ कति समूहहरूमा भन्ने गर्छु आजसम्म पनि महिलाहरू आफू सशक्तिकरण हुन चाहेकै छैन त्यही भएर महिलाहरू अहिले पनि राजनीतिमा जस्तो पेसागतमा भनौँ जस्तो माथिल्लो निकायमा पुग्न अलिकति कमै छ तर आज साँच्चै भनौँ भने त अब योभन्दा 10 वर्ष अगाडिको हेर्दाखेरि त अहिले धेरै हुनुहुन्छ होइन तैपनि महिलाहरू चाहिँ म चाहिँ महिलाहरूलाई जहिले पनि के भन्ने गर्छु भने पहिला आफू सशक्तिकरण हो आफ्नो भित्र आत्मविश्वास चाहिँ आफूले जगाउनुपर्छ आफ्नो भित्रको आत्मविश्वास आफूले जगाउनु सकेन भने अरूले जगाएर चाहिँ काम नलाग्ने रहेछ जस्तो त्यो घरमा उसलाई एकदम अन्याय परेको छ महिलाहरूलाई चाहिँ थिचोमिचो गरेको छ भने त्यो महिलाले चाहिँ बाहिर आएर आवाज उठाउनु पर्यो तर उहाँ रातभरि चाहिँ त्यो घरको अन्याय सहेर रोएर बस्नुहुन्छ तर बाहिर आएर आवाज उठाउनै सक्नुहुन्न अनि म चाहिँ के भन्छु भने आफ्नो आवाज चाहिँ आफूले नउठायो भने कुनै त्यहाँ नेता होस् कार्यकर्ता होस् समाजसेवा गर्ने होस् कानुन व्यवसाय होस् होइन मानव अधिकार होस् जसैले उहाँको त समस्या त गर्न सक्दैन उहाँले पहिला आफूले आवाज उठाउनु पर्यो मलाई यो अन्याय भयो मेरो यो अन्यायको लागि हजुरहरूले बोलिदिनु अन्यायको विरुद्धमा बोल्न सक्नुहुन्छ स्वयंले पनि अनि उहाँले बोल्नु सक्यो भने त त्यो अन्याय त त्यसै निराकरण भएर जान्छ नि त त्यसै कारणले म चाहिँ महिलाहरूलाई त्यो एउटा सशक्तिकरण चाहिँ बनाउँछु जस्तो एउटा महिलालाई विभिन्न जस्तो तपाईँ आफै पनि एउटा राजनीतिक कर्मी अब घर व्यवहार पनि हेर्नुपर्ने महिलाहरूको एउटा थप के भार हुन्छ भने घर व्यवहार पनि हेर्नुपर्ने बच्चा पनि हेर्नु पऱ्यो धेरै कुरा हेर्नु पऱ्यो त्यसपछि बच्चीको समयलाई राजनीतिमा दिनु पऱ्यो पुरुषहरूलाई त्यो अलिकति सुविधा छ पैसा कमाएर घरमा राखिसकेपछि घर व्यवहार घरको मान्छेले गरिहाल्छन् उहाँले राजनीतिमा हिँड्न सक्छ यो अब यस्तो चुनौतीको बावजुद पनि तपाईँले कस्तो कस्तो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभयो त अब मैले यो चुनौतीको सङ्घर्ष गर्दाखेरि चाहिँ अब मैले यो त्यति राजनीतिमा आउन धेरै सङ्घर्ष गरेका छु म पनि अब एउटा हामी तामाङ परिवारको मान्छे होइन तामाङ परिवारमा पढे लेखे कम हुन्छ होइन अब अहिले चाहिँ अहिलेमा भन्दाखेरि चाहिँ अब अहिले चाहिँ सबै प्रतिस्पर्धा छ सबै बराबर छ तर हाम्रो समयमा चाहिँ अलिकति कमै हो हाम्रो एजमा हेर्दाखेरि चाहिँ अब त्यो हुँदाखेरि मैले चाहिँ राजनीति गर्दाखेरि मैले चाहिँ कति सङ्घर्ष गर्थेँ भने सासू ससुरा श्रीमान छोराछोरी सबैलाई छोराछोरी सास ससुरालाई खाना ट्याममा राखेर श्रीमानलाई खाना ट्याममा राखेर छोराछोरीलाई खाना खुवाएर स्कुल पठाएर अनि सबै घरको धन्दा सकाएर म राजनीतिमा बाहिर निस्किन्थेँ होइन बाहिर निस्केपछि अब राजनीति कति कहिले कहिले त राजनीतिले 8-9 पनि बजाउँछ राजनीति हो होइन अनि त्यो भइसकेपछि 8-9 बज्दाखेरि चाहिँ कसरी चाहिँ घरमा म्यानेजमेन्ट गर्ने भन्ने हुँदाखेरि चाहिँ अब जतिसुकै जे भयो भने श्रीमान श्रीमतीमा चाहिँ राम्रो सम्बन्ध हुन्छ होइन कसै कसैको नहोला नत्र प्रायः जस्तोको हुन्छ म अबेला आउने भयो भने चाहिँ बुवा आमालाई खाना चाहिँ तपाईँले खाना दिनु है भनेर बच्चाहरूलाई खुवाएर सुताइदिनु है भनेर त्यति चाहिँ हाम्रो सम्बन्ध थियो त्यो कारणले मलाई श्रीमानले पनि सघाउनु भयो अब अहिले त उहाँ त हुनुहुन्न बित्नु भएको 12 वर्ष भइसक्नु भयो तर उहाँले पनि एकदम मलाई चाहिँ साथ दिनुभएको भएर म आज यहाँसम्म पुग्यो राजनीतिमा अब अलिकति यो राजनीतिक कुराहरू गरौँ स्थानीय तहको बारेमा पनि अब तपाईँ उपमेयरमा हुनुहुन्छ मेयरमा पनि तपाईँको आफ्नै पार्टीबाट हुनुहुन्छ कसैबाट गठबन्धन छैन तपाईँ स्वयं एक्लै लड्दै हुनुहुन्छ पार्टी एक्लै लड्दैछ अब यो बेलामा चाहिँ तपाईँहरूको चुनौती गठबन्धनसँग छ हामीले अस्ति पनि अब गोकर्णेश्वर नगरपालिकाका प्रमुखसँग प्रमुख पदका उम्मेदवारसँग कुराकानी गरेका थियौँ तपाईँहरूको अवस्था त्यहाँ कस्तो छ जनताले तपाईँहरूलाई के आश्वासन दिँदै हुनुहुन्छ तर जनताहरूबाट आश्वासन चाहिँ हामीलाई राम्रै छ होइन हामीलाई किनभने गठबन्धनलाई भन्दा हामीलाई चाहिँ जनताले आश्वासन राम्रो दिनुभएको छ र जनताले हामीलाई विश्वास पनि गर्नुभएको छ अब सबै जनता कुनै न कुनै पार्टीसम्म आबद्ध हुनुहुन्छ अधिकतम अनुहार 5 दलको गठबन्धन भइसकेपछि एमालेलाई अलिक त्यहाँ चुनौती छ कि
चुनौती भए पनि तर एमाले एक्लै लड्न तयारै भएर लड्यायो नि त हैन र चुनौती त चुनौती पाँच गठबन्धनसँग चुनौती त छ तर चुनौती हुँदा हुँदा पनि एमाले त आफै हिम्मत देखाएर अगाडि लड्यायो नि त हिम्मत देखाएर अगाडि लड्यो चुनौतीलाई पछाडी पार्दै अगाडि बढ्दाखेरि चाहिँ जनताले पनि एमालेलाई साथ दिएको छ अहिले अब जस्तो अब तपाईँ सँगसँगै घर दैलोमा हिँड्दाखेरि पनि तपाईँहरूले अब जनतालाई के कुरा गरेर के कुरा भनेर कन्भिन्स गर्दै हुनुहुन्छ समग्रमा एजेन्डा जस्तो समग्रमा तपाईँको एजेन्डा के छ यो हामी निर्वाचित भइसकेपछि जितिसकेपछि हामी यो गर्छौँ यस्तो यस्तो गर्छौँ गणेश्वर नगरपालिकामा यस्तो यस्तो काम गर्छौँ स्वास्थ्यको शिक्षाको रोजगारको विभिन्न कुराहरू होला त्योमा के तपाईँहरूले भन्दै हिँड्ने तर हामीले चाहिँ अहिलेसम्म चाहिँ जनताहरूले हामीलाई प्रश्न गर्नुहुँदाखेरि हामीले चाहिँ के जवाब दिने गरेको छौँ भने हामी जितेर गइसकेपछि हामी साझा उम्मेदवार हुने छौँ र हामी जितेर गएपछि हामी टेबलमा बसेर सबैसँग सरसल्लाह गरेर गोकर्णेश्वर नगरपालिका चाहिँ कुनै के अवस्थामा राम्रो बनाउन सक्छौँ त हामीले कुन ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ गोकर्णेश्वर नगरपालिका राम्रो हुन्छ भनेर हामी चाहिँ साझा सबैसँग हामी के अरे सुझाव सल्लाह सुझाव लिएर टेबलमा बसेर हामी सबै सल्लाह सुझाव अनुसार काम गर्नेछु त्यति गरेपछि गोकर्णेश्वर नगर पालिकाको मुहार फेर्छ भनेर हामी चाहिँ सुझाव सल्लाह लिने कुरा छँदैछ तर तपाईँ आफैले देख्दाखेरि त्यहाँ के कुरा गर्नुपर्ने देखिन्छ हामीले देख्दाखेरि चाहिँ अब अहिले गोकर्णेश्वर नगरपालिकालाई हामीले देख्ने गरेर हामीले देख्दाखेरि चाहिँ के भने गोकर्णेश्वर नगरपालिकामा चाहिँ हामीले अहिले गर्नुपर्ने काम चाहिँ एउटा फोहोर मैलाको व्यवस्थापन फोहोर मैला अनि शिक्षा हामीले स्वास्थ्यको लागि चाहिँ हामीले गोकर्णेश्वर नगरपालिकामा पनि एउटा सामुदायिक हस्पिटल बन्न पर्छ त्यसलाई हामी बनाउने कोसिस चाहिँ हामी लगतै चाँडै हामी जितेर गइसकेपछि त्यसलाई हामी कोसिस गर्छौँ र त्यो नगर हस्पिटल बनिसकेपछि त्यहाँ चाहिँ हामी के अरे विपन्न परिवारको सबै नगरपालिकाको जनताहरूले चाहिँ त्यहाँ चाहिँ सुलभ ढङ्गले उपचार पाओस् धेरै विपन्न गर्नै नसक्ने त्यहाँ निशुल्क पनि पाओस् हामी यस्तो अवस्था चाहिँ सिर्जना गर्छौँ शिक्षामा चाहिँ हामी निजी विद्यालय र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको चाहिँ ड्रेसहरूमा किताब कपीहरूमा चाहिँ केही फरक नरहोस् होइन सबै पढ्ने शिक्षामा चाहिँ फरक नरहोस् सामुदायिक विद्यालयमा पढे पनि निजी विद्यालयमा पढे पनि पठन पाठनको चाहिँ एउटै लेभलले जाओस् भन्ने चाहिँ हाम्रो यति चाहिँ एउटा अहिले शिक्षाको योजना छ स्वास्थ्यमा स्वास्थ्य र शिक्षाको योजना यति राखेको छौँ र फोहोर मैला हामी व्यवस्थापन गर्दाखेरि चाहिँ फोहोर मैलाको चाहिँ अब हामीले भन्ने साथै तुरुन्तै फोहोर मैला व्यवस्थापन गर्न सक्ने अवस्था चाहिँ हामीसँग छैन अहिले अब हामीले जति बोले पनि किनभने हाम्रो चाहिँ भूभागले हामीले फोहोर कहाँ लगेर खनाउने फोहोरलाई कहाँ लगेर डम्पिङ साइट गर्ने भन्ने हामीलाई समस्या त छ नि अहिले होइन र काठमाडौँवासीलाई छ त्यो समस्या अब हामीले फोहोर मैला लाँदाखेरि महानगरसँग सम्झौता गरेर लानुपर्ने हुन्छ महानगरलाई अहिले ओखरपुवामा रोक्ने साथै सबै ठाउँमा फोहोरको डङ्गुर रहन्छ अब हामीले त्यो फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्नु पर्यो पहिला भने सबै घरको सामुदायिकको सबै के अरे सबै जनताहरूलाई जम्मा गरेर चाहिँ हामीले अब फोहोरलाई चाहिँ एउटा नकुहिने फोहोर छुटाएर हामी सबैभन्दा सजिलो व्यवस्थापन त्योबाट छिटो गर्न सक्छौँ तपाईँहरूले कुहुने एकतिर नकुहुने एकतिर प्लास्टिक एकतिर कागज एकतिर गरेर तपाईँहरूले फोहोर राखिदिनु भयो भने चाहिँ हामीलाई फोहोरको समाधान गर्न सजिलो हुन्छ र तपाईँहरूको घर अगाडि फोहोरको पनि थुप्रिने छैन भनेर हामी एउटा त्यो जनचेतनामूलक फोहोर मैला सम्बन्धी चाहिँ हामीले उहाँहरूलाई एकफेर चाहिँ हामी त्यो कार्यक्रम राखेर उहाँहरूलाई सबै फोहोरको चाहिँ यो विषय हो भनेर चाहिँ हामी फोहोर मैलाको विषय के लगेर त्यस गरेर गर्ने चाहिँ हामीले एउटा योजना राखेका छौँ जनता माझमा जस्तो अब यो अहिले रोजगारीको अवस्था पनि हेर्नुहुन्छ धेरै मान्छेहरू बेरोजगार हुनुहुन्छ धेरै युवाहरू विदेशिनुपर्ने अवस्था छ यो अवस्थामा गोकर्णेश्वरमा तपाईँहरूको अब रोजगार सम्बन्धी केही योजनाहरू छन् युवाहरूको लागि अब हामीले रोजगार सम्बन्धी योजना भन्दाखेरि चाहिँ अब गोकर्णेश्वर नगरपालिकाभरिको युवाहरूलाई त हामीले रोजगार दिन सक्दैनौँ सक्छौँ र हामीले अब जस्तो उहाँहरूले हामीसँग चाहिँ अपेक्षा राख्छ हामी उहाँहरूले एउटा के हामीलाई जागिर छैन जागिरलाई सबैलाई त गोकर्णेश्वर नगरपालिका स्वरोजगार बनाउने तालिम दिन सक्नुहुन्छ स्वरोजगार बनाउने तालिम दिन्छौँ हामी कृषिमा चाहिँ हामी आबद्ध गर्छौँ होइन स्वरोजगार केबाट चाहिँ यहाँको युवाहरू स्वरोजगार हुन्छ त भनेर हामी त्यो तालिमहरू चाहिँ दिन्छौँ हामी कृषिमा पनि उहाँहरूलाई निर्भर गराउँछौँ होइन कृषि पनि अब अनेक होइन प्राविधिक तरिकाको कृषि आइसकेको छ त्यो कृषि पनि हामीले उहाँहरूलाई चाहिँ इन्भल्भ गर्छौँ र अनि हामी स्वरोजगार चाहिँ केबाट हुन्छ त युवाहरूलाई विदेश जानु नपर्ने भनेर हामी त्यो एउटा तालिमहरू चाहिँ चलाउँछौँ हामी गोकर्णेश्वर नगरपालिकामा तर सबैलाई हामीले चाहिँ हामी अहिले बेरोजगार छौँ भनेर हामीले उहाँहरूलाई जागिर खुवाउन सक्ने चाहिँ छैन स्वरोजगार बनाउने अब महिलाहरूलाई पनि विभिन्न किसिमको तालिम दिएर उहाँहरू सबै उत्पादनसँग जोडिसकेपछि स्वरोजगारको तालिम दिएर उत्पादनसँग उहाँहरू त्यसै रोजगार हुनुहुन्छ होइन
त्यो रोजगारीबाट उहाँहरूको आफ्नो आत्मनिर्भर हुन्छ, विदेश जानु परेन, आफ्नै देशमा बसेर पनि स्वरोजगार हुनु पाइयो नि त। गोकर्णेश्वर नगरपालिकामा यसो हामीले पनि यसो बुझ्दाखेरि त्यहाँ पर्यटन विकासको लागि पनि राम्रो ठाउँ रहेछ, त्यहाँ विकास गर्न सकिन्छ, खानेपानीको पनि त्यहाँ अलिअलि समस्या छ, त्यो बारेमा तपाईँको योजनाहरू के छन्, के गर्नु खोज्नुहुन्छ तपाईँ? अब हामीले पर्यटक विकासको लागि चाहिँ अब हामीसँग चाहिँ जस्तो सुन्दरी जल होइन, सुन्दरी जल जस्तो गोकर्णको राष्ट्रिय शहीद पार्क, शिवपुरी यस्तो यस्तो छ, अहिले हाइकिङको ट्रेन्ड पनि बढेको छ, हाइकिङको ट्रेन्ड बढेको छ, हामी त्यसमा पनि हामी चाहिँ बसेर हामी सरसल्लाह त्यसमा पनि हामी लगानी गर्न चाहिँ सक्छौँ। हामीले त्यहाँ चाहिँ पर्यटन क्षेत्र जस्तो शहीद राष्ट्रिय शहीद पार्कलाई अब राम्रो गरेर राष्ट्रिय शहीद पार्क बन्यो भने त्यहाँबाट पनि त आमदामी त बढ्छ, त्यहाँ पनि युवाहरूले धेरैले रोजगार पाउने चान्स हुन्छ। अनि जस्तो अब जति हामीले चाहिँ पर्यटक क्षेत्र बनाएपछि चाहिँ जस्तो घरमै अब अहिले होमस्टेहरू हरेक ठाउँमा होइन, जस्तो अब हामी लमजुङ जाने बेलामा घले गाउँहरूमा होमस्टे गरेर कति महिलाहरूले चाहिँ आफ्नै स्वरोजगार भएर काम गरिरहेको देखेको छ। अब त्यस्तो त्यो पनि बनाउने म चाहिँ महिला भएको कारणले महिलाहरूलाई स्वरोजगार बनाउनु पर्छ भनेर म चाहिँ त्यो कार्यक्रम पनि ल्याउँछु भन्ने चाहिँ मैले चाहना राखेँ। खानेपानीको जुन समस्या छ गोकर्णेश्वरमा त्यसको बारेमा के छ तपाईँको योजना? अब खानेपानीको समस्या चाहिँ अब पहिला चाहिँ अब पहिला बस्ती थोरै सुन्दर जलको पानीले अब दिनभरि रातभरि आउँथ्यो जनताहरूलाई सबैलाई पानीले, त्यही पानीले हामी खेती गर्ने धान रोप्ने पनि हामी कतिपयको भनाइ के छ भने जस्तो सुन्दरी जलको पानी पुरा काठमाडौँले खाने अनि गोकर्णेश्वरका व्यक्तिले जारको पानी किनेर खानुपर्ने अवस्था छ त्यहाँ। अब त्यो सुन्दर जलको पानी काठमाडौँले सबैमा खाने भने त अब काठमाडौँलाई पनि पानी त खुवाउनु पऱ्यो नि, पानी भने त सबैले खाने तर गोकर्णेश्वरका वासीले पनि त आफ्नै त्यहाँको पानी खानु पऱ्यो। तर त्यहाँ चाहिँ कस्तो भयो भने अब अहिले बस्ती बढ्यो, पानी त अब न तर पहिला त पर्याप्त मात्रामा सुन्दर जलको पानी आउने, अब बस्ती बढिसकेपछि अब सबै ठाउँमा होल खोपेर चाहिँ 4 इन्ची 5 इन्चीको पाइपहरू ठाउँ ठाउँ बस्तीमा बाँडेपछि चाहिँ अब जस्तो सुन्दर जलले पानी छोड्छ 24 इन्चीको पाइपमा पानी छोड्छ, त्यो पानी छोड्दाखेरि चाहिँ अब धेरै ठाउँमा चाहिँ बाँडेर गएपछि जुन उकालोहरूमा चाहिँ नचढ्ने भयो त्यो पानी, नचढिसकेपछि अनि घरै पछि पानीको समस्या भएपछि मिसिन लाउनु पर्यो, मिसिन लाउनु पर्छ कति ठाउँमा त पानी चुँदै नचुने भयो, जाँदै नजाने भयो, त्यो समस्या छ। अब त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ अब मेलम्ची आउँदैछ, मेलम्ची पानी चाहिँ सिधा काठमाडौँलाई दिने भन्ने कुरा छ, तर काठमाडौँमा त्यही गोकर्णेश्वर भएर आएपछि त गोकर्णेश्वरको जनताले पनि मेलम्ची पानी खानु पाउनु पऱ्यो नि त होइन र त्यो भएको भए चाहिँ अब हामीले चाहिँ मेलम्चीसँग पनि सल्लाह गरेर अब सिधा काठमाडौँ नल्याएर त्यो पानी नै उता अलिअलि बाँडेर चाहिँ ल्याउने हो कि भन्ने चाहिँ हाम्रो एउटा मेरो चाहिँ एउटा सोचाइ छ। अब त्यो कतिको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ गोकर्णेश्वरको जनता एक भएर लागेपछि त्यो त अवश्य नै हुन्छ। कार्यक्रमको अन्त्यमा छौँ हामी, अब जाँदा जाँदै तपाईँले केही भन्नुपर्ने केही कुराहरू छन् कि? अब मैले भन्नुपर्ने कुरा भन्दा पनि अब मैले चाहिँ अब के भन्न चाहन्छु भने अब हजुरहरूले पनि मलाई यहाँसम्म बोलाइदिनु भयो, मेरो 2-4 कुरा भनी राख्ने मौका दिनुभयो होइन। अब मैले चाहिँ अहिले उपमेयरको उम्मेदवार भइरहँदाखेरि मैले गोकर्णेश्वर नगरपालिकाको जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म उम्मेदवार भएर म चाहिँ विजय भएर गइसकेपछि चाहिँ म गोकर्णेश्वर नगरपालिकालाई चाहिँ म राम्रो स्वच्छ हराभरा चाहिँ बनाउन चाहन्छु र म विजय भएर गइसकेपछि पनि म फेरि यो जनता टेलिभिजनमा आएर मैले गर्ने कामको भिजनहरू म लिखित सहित ल्याएर चाहिँ म हजुरहरूलाई बताउने छु र मलाई आज यहाँसम्म हजुरहरूले कष्ट गर्नुभयो हजुरहरूले मलाई बोलाइदिनु भयो र म चाहिँ यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई यस्तो मेरो केही कुरा राख्ने मौका दिनुहुन्छ भने म आशा पनि राख्दछु। हवस् त सान्नानी लामाजी, तपाईँले अब आफ्नो विचार राख्नु भएको छ, अब निर्वाचित भइसकेपछि तपाईँले गरेका प्रतिबद्धताहरू पुरा गरून्, यहाँलाई शुभकामना छ, धन्यवाद। हजुर हस्, धन्यवाद। कार्यक्रम निर्वाचन विशेष आजको लागि यति नै, हेर्दै गर्नुहोला जनता टेलिभिजन, नमस्कार।